असार 5 2082 साल सबैजसो सञ्चार माध्यममा एउटा खबर आउँछ। नेपालको दैलेख जिल्लामा ठूलो परिणाममा मिथेन ग्यास भेटिएको र यसले नेपाललाई अर्को 50 वर्षसम्म पुग्ने। अब यही खुसियालीमा द बिग 3 अथवा शीर्ष 3 नेताहरूले त प्रधानमन्त्री कार्यालयमै एक खाले सेलिब्रेसन नै गर्छन्। तर यो सेलिब्रेसन अब त समृद्ध हुने भयो भनेर थियो कि भ्रष्टाचार गर्न थप अर्को चीज पनि भेटियो भनेर थियो त? त्यो त हामी चर्चा गर्ने नै छौँ। तर नेपालमा पेट्रोलियम पदार्थको खोज र यो सफलतासँग धेरै पुरानो इतिहास जोडिएको छ। आजभन्दा 50 वर्ष अगाडि पनि काठमाडौँ उपत्यकामै लगभग यस्तै खालको सफलता हासिल भएको थियो। तर त्यस पछाडि के भयो त? अनि फेरि अहिले भेटिएको मिथेनको वास्तविकता चाहिँ के हो त? के यसको उत्खननमा हामी सफल हुन सक्छौँ त? भयौँ भने यो ग्यासलाई केमा प्रयोग गर्न सकिन्छ त? आउनुहोस् नेपालको पेट्रोलियम पोसिबिलिटीलाई बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। हामी आजको अवस्थासम्म कसरी आइपुग्यौँ भन्ने बुझ्नलाई हामीले अलिकति नेपालको भौगोलिक अवस्था बुझ्नुपर्ने हुन्छ। नेपालको जियोलोजिकल स्ट्रक्चर एकदमै डाइभर्स छ। हाम्रो सम्पूर्ण भूभागलाई 5 प्रमुख भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ, जसमा तेथिस हिमालय, उच्च हिमालय, तल्लो हिमालय, चुरे र तराई पर्दछन्। यी सबै क्षेत्रहरू फरक समयमा फरक प्रक्रियाबाट बनेका छन् र प्रत्येक क्षेत्रको आफ्नै स्पेशालिटी छ र उनीहरूमा हुने खनिज सम्पदाहरू पनि फरक छन्। जस्तै नेपालको तराई मैदानमा तेल र ग्यासको सम्भावना छ। चुरे भावर क्षेत्रमा तेल र ग्यास साथसाथै ढुङ्गा, गिटी, बालुवा र युरेनियमको पनि सम्भावना छ। अनि तल्लो हिमालयमा विभिन्न धातुहरू जस्तै चुनढुङ्गा, डोलोमाइट, रत्नपत्थर, कोइला आदि खनिजहरू पाइन्छ भने उच्च हिमालयमा रत्नपत्थर, सिसा आदि खनिजको सम्भावना छ। यसका साथै तेथिस हिमालयमा चुनढुङ्गा, नुन, जिप्सम, ग्यास र युरेनियमको पनि सम्भावना भएको देखिन्छ। अब 2400 किलोमिटर लामो हिमाली श्रृङ्खलाको 1/3 एरिया यानि कि अलमोस्ट 800 किलोमिटर क्षेत्र नेपालभित्रै पर्छ। यस मुनतिरको महाभारत र चुरेको जमिन मुनिको संरचना पाकिस्तानको पोठवार पठार र भारतको आसाम इलाकाको जस्तै छ। अब ती ठाउँबाट पेट्रोलियम उत्खनन भइरहेछ भने मिल्दोजुल्दो भौगोलिक बनावट भएको हुनाले मेबी नेपालमा पनि यो सम्भावना होला भनेर यसमा अलि बढी चासो दिन थालिएको थियो। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको खानी तथा भूगर्भ विभागका अनुसार नेपालको सम्भावित पेट्रोलियम क्षेत्रलाई तस्बिरमा देखाए जसरी 10 वटा ब्लकमा विभाजन गरिएको छ। यी ब्लकहरूमा पेट्रोलियम अन्वेषण र उत्खननका लागि विभिन्न कम्पनीहरूलाई अनुमति दिएको थियो र सम्झौता पनि भएको थियो। तर सम्झौता अनुसार काम नभए पछाडि गत वर्ष यी सम्झौताहरू खारेज गरिएको थियो। अब यसको बारेमा त हामीले यो अगाडिकै भिडियोमा चर्चा गरिसकेका छौँ, पक्कै पनि हेर्नुभएकै होला। अब नेपालमा खानी र खनिज उत्खननको इतिहास हेर्ने हो भने यो त झन् लगभग 2 शताब्दी जति पुरानो छ, यानि कि झन्डै 200 वर्ष पुरानो। परापूर्व कालदेखि नै नेपालमा फलाम, तामा, सिसा, कोबाल्ट, निकल र सुन जस्ता खनिजहरूको सानो मात्रामा उत्खनन हुँदै आएको पाइन्छ। यसको प्रमाणका रूपमा पुरानो खानीका अन्वेषणहरू जस्तै खानी प्रशोधनका उपकरणहरू, किट गाल्ने ठाउँ वा इभन खाडीहरू नै पनि आज पनि देख्न सकिन्छ। त्यस्तै नेपालका गाउँका पुराना नामहरू जस्तै तामा खानी, फलाम खानी, सिसा खानी वा सुन खानीबाट पनि नेपालको खनिज क्षेत्रमा एउटा महत्त्वपूर्ण हिस्टोरिकल ब्याकग्राउन्ड छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। तैपनि देशभरको खानीको व्यवस्थित उत्खनन र अध्ययन भने चाहिँ 1950 को दशकतिर मात्र सुरु भएको थियो। सन् 1976 मा खानी तथा भूगर्भ विभागको स्थापना भयो, जस पश्चात नै व्यवस्थित अन्वेषण तथा उत्पादन हुँदै आएको पाइन्छ। अब केही ठाउँमा ग्यासको सङ्केत पाइए पनि यसलाई व्यावसायिक उत्पादनमा परिणत गर्न भने हामीले अहिलेसम्म सकेका छैनौँ। जस्तै काठमाडौँकै विभिन्न क्षेत्रहरूमा पनि कहिलेकाहीँ इनार खन्ने क्रममा अनि कहिलेकाहीँ सडक निर्माण गर्ने क्रममा जमिन बुढीबाट ग्यास निस्किएको खबर त मिडियामा आइरहन्छ। 1980 मा खनिज तथा भूगर्भ विभाग र जापानको गभर्मेन्टल एजेन्सी जाइकाले गरेको स्टडीले काठमाडौँको पश्चिमी भाग र ललितपुरका केही स्थानहरूमा 20 देखि 330 मिटरको गहिराइमा ग्यास भेटिएको पुष्टि गरेको थियो। यी ग्यासहरू काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, तिनकुने, जडीबुटी, इमाडोल, टिकाथली र एकान्तकुना क्षेत्रमुनि करिब 26 वर्ग किलोमिटरमा फैलिएको भनिएको थियो। थप के पनि पत्ता लागेको थियो भने त्यहाँबाट ग्यास निकाल्न सकेको खण्डमा यसले लगभग काठमाडौँ भ्यालीका 20,000 घरधुरीलाई 50 वर्षभन्दा बढी ग्यास इनर्जी दिन सक्ने भनिएको थियो। त्यस्तै जाइकाले नै जारी गरेको उक्त रिपोर्ट अनुसार काठमाडौँको त्यो एस्टिमेटेड ग्यास रिजर्भ जापानको कामिसुबा नेचुरल ग्यास फिल्ड जत्तिकै रहेको पनि भनिएको थियो, जुन विगत 100 वर्षदेखि कमर्सियली प्रयोगमा छ।
अब त्यत्रो क्यापेसिटी हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ कमर्सियली किन प्रयोगमा ल्याउन सकिरहेका छैनौँ त? खानी तथा भूगर्भ विभागकी स्पोक्स पर्सन मोनिका झाले हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा सरकारले इनर्जी प्रोजेक्टमा पर्याप्त लगानी नगरेको र त्यो अध्ययन नै 40-50 वर्ष पुरानो भएकाले काठमाडौँमा जताततै घरहरू बनेकाले अब अहिलेको सिचुएसनमा त्यो एक्सट्र्याक्सन र डिस्ट्रिब्युसनमै समस्या आउने बताएकी छिन्। 2025मा आइसक्यो, अहिलेसम्म त्यो युज भयो र अबको अवस्था कस्तो छ भन्दा काठमाडौँ उपत्यकाभित्र थुप्रै घरहरू बनिसकेका छन् होइन। हामीले त्यसरी पाइपलाइनको थ्रु चाहिँ डिस्ट्रिब्युट गर्न गाह्रो पनि हुन्छ र अहिले एक्ज्याक्टली कति ग्यास छ होइन, कति ग्यासको रिजर्भ छ बाँकी भन्ने कुरा पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ, रिस्टडी गर्नुपर्ने हुन्छ। अब पछिल्लो समयको कुरा गरौँ। अहिले नेपालका 2 प्रमुख स्थानमा ड्रिलिङ गरिएको छ, दाङ दैलेख बेसिन र कर्णाली बेसिन। दाङ दैलेख बेसिनको यस क्षेत्रमा 1980 को दशकमा पहिलो पटक ड्रिलिङ गरिएको थियो, तर त्यहाँ पेट्रोलियम भए नभएको भन्ने कुरा त्यति बेला केही पुष्टि गर्न सकिएको थिएन। अनि कर्णाली बेसिनमा पनि अन्वेषण कार्य गरिएको छ, तर अहिलेसम्म पनि यहाँबाट ठूलो प्रगति देखिएको छैन। जे जति प्रगति भएको छ पछिल्लो समय दैलेखमै भएको जस्तो देखिन्छ। दैलेखका खोलाहरूमा पेट्रोलियम पदार्थ तैरिएको र मन्दिरमा ग्यास बलिरहेको जस्ता घटनाहरूबाट हिन्ट लिएर त्यस स्थानमा पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको थियो। यसै आधारमा नेपाल र चाइनिज गभर्मेन्ट बीच 2072 चैत्रमा पेट्रोलियम पदार्थको अन्वेषण र उत्खनन सहकार्य गर्ने सम्झौता भए पछाडि माघ 2075 मा चीनलाई नेपालका 2 क्षेत्रहरूमा पेट्रोलियम र ग्यासको विस्तृत अन्वेषण गर्न अनुमति दिने परियोजना स्वीकृत भयो। 2075 सालमा नेपाल र चीन बीच भएको सम्झौताका आधारमा चीन सरकारले 2 अर्ब 50 करोड रुपियाँ अनुदान नेपाललाई प्रदान गरेको छ र यसै अनुदानको आधारमा यो प्रोजेक्ट सुरु गरिएको थियो। यानि कि यो स्टडीको सम्पूर्ण काम चीनले नेपालका लागि फ्रीमै गरिदिरहेको छ, अनुदानमै गरिदिरहेको छ। अब 2076 साल असार 16 गते तत्कालीन प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको टोलीले दैलेखको नाभिस्थानमा पेट्रोलियम अन्वेषणको औपचारिक उद्घाटन गरेका थिए। त्यस पछाडि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको एक्सपर्ट टिमको सहयोगमा एक्सप्लोरेसन काम अगाडि बढेको थियो। 4000 मिटर गहिराईमा खनिने भनेको यस प्रोजेक्टमा अन्वेषणको क्रममा 4013 मिटर गहिराईमा पुगेर ऐतिहासिक उपलब्धि हासिल गरेको भन्दै खानी तथा भूगर्भ विभागले ड्रिलिङ सकाएको थियो। 4000 मिटर भन्दा तल पुगे पछाडि भने त्यहाँ ग्यासको भण्डारण रहेको सङ्केत देखिएको थियो र त्यस पछाडि 4013 मिटर गहिराईसम्म थप ड्रिलिङ गरेर त्यहाँबाट निस्किएको नमुनालाई थप परीक्षणको लागि चीन पठाइएको थियो। चीन पठाइएको उक्त नमुनाको रिपोर्ट 1 महिनामा आउने भनिएको थियो, तर 3 महिनामा बल्ल बल्ल अहिले रिपोर्ट आएको छ। अब ढिलै आए पनि उक्त रिपोर्टले दैलेखको जलजलेको कुवामा मात्रै 1 अर्ब 12 करोड घनमिटर मिथेन रहेको पुष्टि गरेको छ। त्यस्तै अन्य 3 स्थानमा पनि 3 अर्ब 18 करोड घनमिटर रहेको अनुमान गरिएको छ र यी चारैवटा कुवाबाट अनुमान गरे जति सबै उत्खनन गर्न सक्ने हो भने यसले नेपाललाई 50 वर्षसम्म पुग्ने पनि भनिएको छ। अब भेटिएको यो ग्यासलाई केमा प्रयोग गर्न सकिन्छ त? पेट्रोलियम विज्ञहरूका अनुसार यस ग्यासलाई पाइपलाइन मार्फत घर घरसम्म पनि पुर्याउन सकिन्छ, जहाँ यसको प्रयोग किचनमै पनि मजाले गर्न सकिन्छ। त्यस्तै मिथेन ग्यास ठूलो मात्रामा भेटियो भने यसले बिजुलीसम्म पनि निकाल्न सकिन्छ। त्यस्तै डिजेल इन्जिन भएका सवारी साधनको इन्जिनलाई एलएनजी बनाएर मिथेन ग्यासकै पनि प्रयोग गर्न सकिन्छ। यसरी यसको उपयोगिताले गर्दा साँच्चीकै यो एउटा ठूलो उपलब्धि नै हो, किनकि पछिल्लो 5 वर्षमा मात्र नेपालले 2.5 खर्ब भन्दा बढी मूल्यको त ग्यास नै आयात गरेको छ र यसका निम्ति पूर्ण रूपमा भारतमै निर्भर हुनुपर्ने हुँदा भारतलाई चिड्याउने बित्तिकै यहाँ नाकाबन्दी भइहाल्छ र जबसम्म हामी ग्यासमा भारतसँग निर्भर भइरहन्छौँ तबसम्म जियोपोलिटिकल्ली उसले हामीमाथि सफ्ट पावर एक्सर्साइज गरि नै रहन्छ। अहिले नेपालमा ग्यास भेटियो रे भन्ने खबरले मात्र पनि भारतीय मिडियामा ठुलै हलचल ल्याएको छ र यसमा अझ चाइना नै पनि इन्भल्भ भएको देख्दा त उसले अलिअलि भए पनि आफ्नो सफ्ट पावर लुज गरेको फिल गरिरहेको छ। तर यसरी चाइनाले हामीलाई स्टडीको काममा सहयोग गर्यो भन्दैमा यसको एक्सट्र्याक्सन पनि के चाइनाले नै पाउँछ त? अब सहमतिमा चाहिँ के छ त? हुन त चाइनिज कम्पनीले नै रिसर्च गरेको हुँदा उनीहरूले बाँकी निष्कासनको कामको लागि पनि अनुमति माग्न सक्छन्, तर नेपाल सरकारलाई यस पछाडि जुनसुकै निर्णय लिन पाउने र आफ्नो रोजाइको राष्ट्रसँग गभर्मेन्ट टु गभर्मेन्ट अथवा कुनै अन्तर्राष्ट्रिय कम्पनीसँग सम्झौता गर्न मिल्ने स्वतन्त्रता पनि छ। भन्नुको अर्थ चाइनिज होस् या जुनसुकै कम्पनीलाई पनि इन्टरनेसनल टेन्डर खुले पछाडि पारदर्शी ढङ्गले रिमाइनिङ एक्सकर्सनको जिम्मा लगाउन मिल्छ। तर अगेन हाम्रो तितो विगत हेर्दाखेरि यस्ता कुराहरूमा हाम्रो इन्टरनल पोलिटिकल इन्भाइरोमेन्ट साथसाथै जियो पोलिटिकल डाइनामिक्सको पनि ठुलो भूमिका हुन्छ। हाम्रो देशको इन्टरनल पोलिटिक्स स्टेबल नभएकै
कारणले गर्दा पनि इन भइसकेका अन्तर्राष्ट्रिय कम्पनीहरू आफै बाहिरिन्छन् र जियोपोलिटिकल सिन पनि सधैँ उस्तै भइरहँदैन, जसका कारण कम्पनीहरूले काम लिए तापनि कहिले सुरु नै हुँदैन र कन्ट्र्याक्ट खारेज गर्नुपर्ने अवस्था आउँछ। सन् 2010 मा अमेरिकी टेक्साना रिसोर्सेस र ब्रिटिश केरियन इनर्जी कम्पनीले नेपाल छोड्ने बारेमा ठूलो हंगामा भएको थियो। उनीहरूले यही उत्खननको क्रममा सरकारको समर्थनको अभाव र प्रशासनिक कठिनाइहरू धेरै भएको कारणले गर्दा काम गर्न नसकेको बताएका थिए। उनीहरूले नेपालको सर्वेक्षणको क्रममा लाखौं डलर खर्च गरिसकेका थिए। यी कम्पनीहरूले नेपाल सरकारलाई हरेक ब्लकका लागि $50,000 वार्षिक शुल्क तिर्नु पर्थ्यो र सर्वेक्षणको काम सुरु हुनु अगाडि नै बैंक ग्यारेन्टी पनि दिनु पर्थ्यो। टेक्सानाले करिब $3 मिलियन खर्च गरेको थियो भने केरियनले त $2 देखि $10 मिलियन खर्च गरेको थियो। यसरी यत्रो लगानीका बावजुद उनीहरू फर्किएका थिए। त्यसै 1980 को दशकमै काठमाडौँमा त्यत्रो स्टडी भएर पनि जाइकाले रिपोर्ट सार्वजनिक गर्दा पनि 40-50 वर्षसम्म हामीले हेरेको हेरै मात्र बस्यौं। त्यतिबेला एक्सट्र्याक्सन गर्ने काम अगाडि बढाउन सकेको भए हामी छिमेकी राष्ट्रहरूप्रति यत्रो परनिर्भर कहिल्यै हुन पर्दैन थियो। आशा गरौँ यो पालीको सफलता बालवाटारमा सेलिब्रेसनमा मात्र सीमित नहोस्। प्रकृतिले दिएको यो सुन्दर वरदानमाथि आफूले नै उत्पादन गरेको जस्तो क्रेडिट लिने काम बन्द गरेर उत्खनन गरेर चाहिँ नेपाललाई ग्यासमा आत्मनिर्भर बनाउन सक्यो भने जति नै भ्रष्टाचार गरे पनि इतिहासले त्यो प्रधानमन्त्रीको नाम र काम कहिले भुल्ने छैन। हस्त, थ्याङ्क यू फर वाचिङ।